धमला सर नमस्कार। नमस्कार। जिन्दगानी कसरी चल्दैछ धमला सर? जिन्दगानी हल्का हल्का अस्त व्यस्त भएर चलिरहेको छ। अब लामो समयदेखि नेपाली साहित्यमा लागि परेर आउनु भएको छ, लगभग 30 वर्ष जस्तो भइसक्यो यहाँले नेपाली साहित्यको चाहिँ नि फेरो समातेको समातै गर्नुभएको, त्यो नेपाली साहित्यको फेरोलाई समाउँदै कहाँ पुग्नु भएको छ, स्थिति के मूल्याङ्कन गर्नुभएको छ? अब नेपाली साहित्यमा जब एउटा अभिरुचिले आइयो र यो क्षेत्रमा आउँदै गर्दाखेरि एउटा मन वा मनोगत ढङ्गले सन्तुष्ट हुने बाहेक अरू त्यस्तो छ जस्तो लाग्दैन। पछिल्लो समय यहाँ प्रज्ञा प्रतिष्ठानको प्राज्ञको रूपमा पनि नियुक्त हुनुभएको छ, पछाडि फर्केर हेर्दा नेपाली साहित्यको यात्रा कसरी पार गरिएछ यो अवस्थासम्म, भनेर कसरी हिँडिएछ, अनुभव के सङ्कलन गरिएछ सर? नेपाली साहित्यका विगतका हिजोका दिनहरू कतिपय अविस्मरणीय छन्, कतिपय विस्मृतमय छन्, तर यी यात्राहरूमा फर्केर हेर्दा, जब प्रज्ञा प्रतिष्ठानमा म प्राज्ञ सभा सदस्यको रूपमा नियुक्त भएँ, फर्केर हेर्दा मलाई के लाग्यो भनेदेखि जिन्दगीमा चाहिँ सबैभन्दा ठुलो चाहिँ झोला बोकेर हिँडियो भन्ने लाग्छ। योसँग कति सन्तुष्टि असन्तुष्टिको अवस्था के छ त अब आफ्नो मूल्याङ्कन? यसलाई अब कसरी हेर्ने, यसका दुईवटा पाटा हुन्छन्। आर्थिकसँग जोडेर हेर्ने हो भने म काठमाडौँ आएर हिँडेदेखि चाहिँ स्वतन्त्र ढङ्गले काम गरेर पेसा व्यवसाय एउटा फ्रिलान्सरको भूमिकामा रहेको मान्छे होइन। अब म कुनै सरकारी जागिर वा खाएको वा कुनै व्यापार बिजनेस गरेर बसेको व्यक्ति म होइन होइन। त्यो हिसाबले गर्दा आर्थिकको पाटोलाई बिर्सिदिनै हो भने अरू यात्रा त ठिकै छ। यहाँसम्म आइपुग्दाखेरि आफूले प्रयत्न गरेको कुरा ठिकै हो। साहित्यमा लाग्नु भनेको समाजलाई चेतना बाँड्नु हो, ध्यान दिनु हो, साधना गर्नु हो भन्ने ठाउँमा छ। नेपाली साहित्य त विश्व साहित्यका विधाहरू जस्तै झाँगिसकेको छ, यसभित्र पनि विभिन्न विधाहरू छन् होइन, काव्य विधा अनि यतापट्टि गद्यका विधाहरू पनि विभिन्न छन्। यहाँले हाइकु विधालाई एउटा विधै भनौँ एक किसिमले होइन, हाइकुलाई चाहिँ धेरै लामो समयदेखि पछ्याइराख्नु भएको छ, वास्तवमा हाइकु के हो सर? हाइकु वास्तवमा कविताको एउटा लघुत्तम रूप हो होइन, यो पनि काव्यको एउटा उपविधा नै हो। जापानबाट सुरुवात भएको यो विधाले चाहिँ एउटा विश्वव्यापी रूपमा पृथक ढङ्गले मान्यता हासिल गरेको छ र यसमा चाहिँ मान्छेलाई सोच्ने शक्ति, विश्लेषण गर्ने शक्ति अर्थात् सामर्थ्य चाहिँ हाइकुबाट दिन्छ। म त्यही भएर यतातिर लाग्यो। हाइकुलाई निरन्तरता दिनुभएको पनि लगभग 25 वर्ष त भयो होइन? भइसक्यो। अहिले हाइकु लेखनमा पनि धेरै स्रष्टाहरू चाहिँ संलग्न हुनुभएको छ, सुरुकालीन अवस्थामा के थियो, को लागि पर्नु भएको थियो र अहिले यसले निरन्तरता कसरी पाइरहेछ? अब समग्रमा नाम लिन त गाह्रो छ अहिले, किनभने सयौँको सङ्ख्यामा हुनुहुन्छ, कतिको नाम त कण्ठ पनि छैन। सुरु चाहिँ 2019 सालमा शङ्कर लामिछानेले चाहिँ रूपरेखामा भदौ महिनाको रूपरेखामा प्रकाशित गरेपछि सूर्योदय शीर्षकको हाइकु हामीले पढ्न सक्छौँ, त्यसबाट सुरु भएको हो। त्यसपछि शिरीषको फुलमा पारिजातको उपन्यासमा एउटा समर्पण पृष्ठमा छ, एवं रीतले डाक्टर अभि सुवेदीहरू हुँदै होइन हुँदै हाइकुको चाहिँ यो क्रममा आइपुगेको हो र यसको इतिहासको लामो पाटो छ र यहाँ कम्तीमा पनि सयौँको सङ्ख्यामा 400-500 जनाको सङ्ख्यामा चाहिँ नाम लिनुपर्ने भएको हुँदाखेरि अलि गाह्रो छ। यसका समीक्षक समालोचक व्यक्तित्वहरू पनि अहिले त्यही अनुसार आइरहनु भएको छ होइन, जे जो जो लागि पर्नु भएको छ राम्रै गर्नुभएको छ। राम्रै। अब यो बिचमा सुशैली विधा एउटा आयो, विधा त होइन अब उपविधा। सुशैली त वास्तवमा अब खासै समालोचकहरूले पनि केही समालोचक सुशैली एकदम नेपाली मौलिकतामा आधारित भनिदिनु भएको छ, उहाँहरू पनि त्यसै गरेर लाग्नु भएको छ। र पहिलो कुरो भनेको चाहिँ अब उहाँहरूले पौराणिक ग्रन्थहरूसँग जोडेर व्याख्या पनि गर्नुभएको छ। हुन त हाम्रो समग्र साहित्यको स्रोत भनेको हिजोको लोक हो, हिजोको पौराणिकता हो, त्यसमा हामी सबैजना मान्न तयार पनि छौँ।
तर हाइकुको आन्तरिक संरचना बाह्य संरचना जिउका त्यो राखेर एउटा लयात्मक पक्षलाई भिन्न बनाउँदैमा यो नयाँ विधाको प्रवर्तन भयो भन्ने पक्षमा म छैन। एउटा चाहिँ हाइकुका आन्तरिक पक्ष र बाह्य पक्ष छँदैछन्, त्यसमा एउटा सूत्रबद्ध ढङ्गले गायन पक्षसँग जोडेको उहाँहरूले तर्क गर्नुभएको हो। त्यो पनि के हो भने हाइकु त एकदम लयात्मक पनि छ गायात्मक पनि छ। हिजोका दिनमा जापानमा हाइकु गाइन्थ्यो, नेपालमै पनि झन्डै झन्डै 15-16 वर्ष अगाडि हाइकु गाउने प्रयत्न भएको छ। भनिसकेपछि यो विषय चाहिँ उहाँहरूलाई नै जिम्मा दिउँ जस्तो लाग्यो मलाई। किनभने यसरी बुझौँ, हाइकु चाहिँ विधागत रूपमा स्थापित भयो, सुशैलीमा चाहिँ केही साथीहरू अभ्यास गर्दै हुनुहुन्छ, यसरी नै बुझौँ? होइन, अभ्यास गर्दै हुनुहुन्छ त के, अब दर्जनौ कृति आइसक्यो, स्थापित भइसक्यो, के अभ्यासको प्रश्न हो र? तर सुशैलीको मैले विरोध गरेको होइन, तर उहाँहरूले हाइकु र सुशैलीको भिन्नता यो हो भन्नु त भएको छ, होइन, हाम्रो गायन पक्षमा हो भन्नुभएको छ। तर गायन पक्ष त हाइकु पनि गायन पक्षमा हिजो गाइन्थ्यो, अहिले पनि गायन पक्षमा आधारित हाइकुहरू छन्। त्यसकारण चाहिँ यो उहाँहरूले एउटा मौलिकताका नाममा हाइकु शब्दका नाममा सुशैली राख्नुभयो, यसलाई चाहिँ मौलिक ढङ्गको हाइकु भनेर बुझिदिउँ न। अब थप उहाँहरूलाई धेरै चित्त दुखाउने काम पनि किन गर्नु र? अब फेरि नेपाली साहित्यको समग्रतामै कुरा गरौँ, यहाँले आगामी दिनमा नेपाली साहित्यको चाहिँ नि दिशानिर्देश कता जाला जस्तो, कसरी अगाडि बढ्ला जस्तो देख्नु भएको? आगामी दिशानिर्देश चाहिँ साहित्यमा मूलत भूमण्डलीकरणको प्रभाव छ अहिले, र भूमण्डलीकरणको हावा जता बग्दैछ हाम्रो लेखनको एउटा ठुलो स्पिड पनि त्यतैतिर बग्दैछ भन्ने लाग्छ मलाई। विचारले, कलाले, सौन्दर्यले पनि गोलमोटल हेरेर व्याख्या गर्नुपर्ने अवस्था छ। हामी सबैजना चाहिँ बाँधेका बधुवा वस्तु जस्ता भएका छौँ यो भूमण्डलीकरणको कारण। संसारमा चाहिँ हामी रोजगारीको लागि विदेश जान्छौँ, हामी नआइपुग्दै हामीले पठाएको पैसा फेरि विदेश पुगिसक्छ, र हामी यहाँ बस्छौँ आउँछौँ फेरि हामी एउटा बधुवा बाँधेको वस्तु जस्तो बनेर फेरि हामी रोजगारीका नाममा आय आर्जनको नाममा हामी फेरि विदेश पुग्छौँ। यो प्रभाव छ, र यही प्रभावसँग जोडिएर अब थोरै मान्छेहरू मातृभूमिनिष्ठ ढङ्गले लेख्ने, माटोप्रतिको सुगन्ध लेख्ने आउलान्, अब केही मान्छेहरू विचार दृष्टिकोणको हिसाबले यो प्रगतिशीलता हो, यो होइन, यो उत्तराधुनिकता हो भन्ने किसिमले व्याख्या गर्नुहोला। तर समग्रमा यी सबै प्रवृत्तिलाई चाहिँ सिङ्गो उपभोक्तावादी संस्कृतिले गाँजेको छ, र यी आदर्श पनि खोप्लो नारा भएका छन्। अब हामी कुराकानीको अन्तिम क्षणमा छौँ, आगामी दिनमा चेतना धमलाको साहित्यिक यात्रा चाहिँ अब कसरी अगाडि बढ्ला? म यतिखेर असाध्यै बोधो अवस्थामा छु, होइन, त्यस्तो खासै योजना पनि बनाएको त छैन, तर मैले सम्भवतः अब आगामी दिनमा एक दुई वर्षभित्र, एक आध वर्षभित्र मेरा 6-7 साहित्यिक कृतिहरू बजारमा आउँछन्। समयले अर्थमा साथ दियो भने म कृतिहरू निकाल्छु, तत्काल 3 कविता सङ्ग्रह निकाल्नुपर्छ भन्ने सोचमा छु। अब कतिको सफल हुन्छ सोच्न त जति पनि सकिन्छ, कल्पना गर्न र सपना लेख्न त जति पनि सकिन्छ, तर त्यसलाई कार्यान्वयनमा ल्याउन कतिको सम्भव हुन्छ, यो खालको योजना त मसँग छ। अब अन्तिममा नेपाली भाषामा लेख्ने लेखकहरूलाई र पाठकहरूलाई यहाँको के सल्लाह सुझाव रहन्छ? नेपाली भाषामा लेख्ने लेखक र आम पाठकहरूमा म के चाहिँ आग्रह गर्न चाहन्छु भने, आग्रहभन्दा पनि अनुरोध गर्न चाहन्छु भने, जुन भाषामा हामी लेख्छौँ, जुन भाषामा बोल्छौँ, त्यो भाषामा शुद्ध ढङ्गले लेखौँ, शुद्ध ढङ्गले चाहिँ त्यसलाई प्रविष्टि गराउँ, र हामीले हाम्रो भाषा, साहित्य, संस्कृति, कला, मौलिकता र हामी सबैसँग जोडिएका पहिचानका सवालहरूलाई हामीले भाषागत रूपमा, सृजनात्मक रूपमा वा अन्य अनेकौँ दृष्टिकोणका आधारमा चाहिँ हामीले यसलाई चाहिँ सबैको अपनत्व हुने गरी, आत्मा सम्मानमा चोट नपुग्ने गरी अघि बढाउँ भन्ने लाग्दछ। अन्तिममा केही भन्न छुटेको कुरा ट्वाक्क छ भने त पनि राख्दैन।
अब यहाँले यसरी अचानक चाहिँ एउटा अवसर दिनुभयो, यसप्रति तपाईँलाई धन्यवाद दिन चाहन्छु। र अर्को अर्को कुरा चाहिँ गङ्गा सर, अब हामीले चाहिँ जसरी पनि नेपालमा अहिले जुन अहिले विद्युतीय साहित्य सिर्जनाको कुरा छ, हामीले चाहिँ अहिलेको आधुनिक प्रविधिलाई प्रयोग गरेर उच्चतम फाइदा लिउँ र हामी जुन तीव्र गतिमा मिनेट मिनेट अर्थात् प्रतिदिनका दरले आधुनिक प्रविधिको विकास भएको छ, हामी त्यो प्रविधिसँग परिचित हुन नपाउँदा हामी उहिलेका चाहिँ पुरानो युग सम्झेर बस्नुको विकल्प छैन। त्यो हुँदा हामी प्रविधिसँग प्रत्येक लेखकहरू प्रत्येक नागरिक समाजहरूले चाहिँ कम्तीमा चासो राखौँ बुझौँ भन्ने धन्यवाद धमला सर, यहाँको उत्तरोत्तर प्रगतिको पनि कामना। समस्त यो अन्तर्वार्ता हेरिरहनु हुने तपाईँहरू सम्पूर्णमा पनि नमन धन्यवाद।